हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आँगाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाई त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली सपनाको महल धेक्दु झोपडी छ भाग मन र मौनो सपनामै हिया रै गया आग सपनामी लाली छाइ गई जीवन अन्धकार लालीसित कस्या रमाउ दुखी कर्म हार सपना फुलको थुङ्गा जीवन पर्सा खात खर्काउँछे सपना कलम कुच्चो पढ्यो हात सपना छ प्रगतिको शिखर छोइदिने जीवन छ गाँसबा सकी तर्सेर रोइदिने सपना सागर तद्दो कर्म आउँछै ताल खड्गोस गति सपना छ जीवन कछुवा चाल सपना सम्मान खोज्जो जीवन तुच्छ छ जीवनमा आउने खुसी कर्मले लुच्छ छ सपना हिमाल जो हाँसो जीवन कुइडो ढाक्दो हाँसो खुसी ऐस आराम कर्म बठाई भाग्दो सपना प्रकृतिसित बसी रमाई खाने जीवन यात्रा हरेक पल प्रदूषणमै जान्ने सपना धनसित खेल्लु जीवन छार बुढ्यो गरिबको ठुलो सपना हावासँगै उड्यो सपना ठुलो कर्म खोटो जीवन यात्रा छोटो सपनाका पछा पढी घरो छुट्यो रोटो हरेक पाइला काँडा छन सपना फुल बारीको सपना हिउँजनी गल्ले कर्म हारेको सपना अग्गास उडी सारा संसार धेक्दो जीवन छ दुई छाक काट्टाई हला अगो टेक्दो सपनामे घना जङ्गल जीवन उडी भङ्ग कल्पनामै डुबिरहनु कर्म धेके दङ्ग सपना सुनौले कोल डुलुवा भयो कर्म जान्नै नकि सपनाले जीवनको मर्म जीवन सुक्दो खाडी घाम सपना पिपल छाया दुखी जीवन खोटो कर्म कैको पालैमा या सपना चोको फल खाने डाली डाली डुली जीवन जन्मै रुवाउनो कर्म रेखा भोलि सपना मौरीका जसो फलफुलको सुगन्ध कर्म रेखा हिला बुढ्यो केमिकल दुर्गन्ध सपना छ सिंहासनको फुटपाथको बास आफ्नै कर्म खोटो भया कैकी मान्नु आश सपना छ गङ्गा जलको जीवन गल्जो पानी ठुलो सपना क्याइदे किनो कर्म जानी जानी सपना ज्ञानको भण्डार जीवन मूर्ख सरी दया माया ज्ञान सबै कर्म क्या कि हरि झुपडीमा जन्म भयो झुपडीको बास सपना त निका निकाई जीवन छ निराश सपना तालको माछो जीवन छ बगड क्याइ छुटाई दुखी कर्म हौसी या दगड सपना निस्वार्थ रुखजो जीवन पात जसो मन हौसी या मग ज्याभ्यो कर्म रेखा कसो सपना पीर्तिको डोरी जीवन गला पासो जन्माणे फुटेका कर्म सपनाको आसो जन्माणे फुटेका कर्म सपनाको आसो नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले सपना ठुलो कर्म खोटो शीर्षक राखपर दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखराइथ्यो रचना र तसै रचना पढ्या आजको कार्यक्रमको दारुगाडा
अमरगढी नगरपालिका साथ सल्ला गाउँ पोखरा डडेलधुराको जरमथलो अचाल दक्षिण भारत कर्नाटक बिजापुर मिसन र उहीँ बठे होका चिलिमलाई सदान सदान सम्झे राख्दान बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिया हुनाले सम्झना रहिगयो शीर्षक राखबर गोदावरी पाण्डेय भट्टजीको एक रचना छ सिगास एक बेसरा बैतडी बठे लेखिरहेछ चेली भई जन्मियो इजु पराई घर गइगयो जन्म घर गाथलीको सम्झना रहिगयो जन्मभूमि रहै नछ यही मेरा भाग्यमाई घामलाग्दो हो मेरी इजु जेठ वैशाखमै बाकरा खोइबरे इजु म ग्वाली झान्थ्यौँ बा चुन्नीका आँचला बादी काफल ल्याउँथ्यौँ बा वैश्याक का काला काफल जिर्या नुन लाउन्थ्या घरका मौजौ सबै सँगै बसी खान्थ्या केलाकी कोकडी बनाई ऐँसेलो टिपन्थ्यौँ जेठका छकला इजु ठन्न पानी ल्याउँथ्यौँ किर्मडा टिपन्थ्यौँ इजु राखन्थ्यौँ थलामा सबै कि लैजान्थ्यौँ इजु गाउँचुट्या खलामा काफल पाकन्न इजु तम्कीको टिपलो काफल पाकको चढो इजु वनभरि रिटलो किर्मडा पाकन्न इजु ऐँसेलो पाकन्ना काफल पाकको कोइली न्याउली वनभरि बासन्ना मेरी फार्म गरन्न इजु रोप नारा बन बासुली बजली इजु तम रोया जान जाँथुन्थी बर्यात हुन्थी छलिया बजन्थ्या डेउडा गीत हालन्थ्यौँ इजु हम सबै नाचन्थ्या ओल्ला पल्ला काखी झेटज्या मैनीको माणन्थ्या लगन काजमा मुखाई झट्ट आए भणन्थ्या तैँले आया गोदावरी खुब्नेको होइरहन्छ भणन्थ्या छलिया बाजो तोखीलाई सुहाइरहन्छ तम्सित भणन्थ्या इजु पागला हुन्या है यही चेलीले घर गया तुइ कस्या रन्या है लड्याली चेलीले पन झानुइ पड्य घर क्यारौँ इजु बाध्यताले गयौँ सरासर छन्चर बार फुर्सद हेरी लेकतिर झान्थ्यौँ तम्निका मानन्छौ भणी आल्चा खोजी ल्याउँथ्यौँ रङ्गिला जाँतगोरा हुन्ना त्यार्थ्यौ बार आउन्ना ब्याग रेकी चेली बेटी सबमाई त बोलाउन्ना मै सम्झी जनरोया इजु को बोलाउँछ भणी आफै आउँलो बसिरह्या दिन बार गर्ने थाहा छ मलाई माई त बोलाई लैन्य कोही नाइ थिएन बाबा मरी स्वर्ग छन न पिठी भाइ थिएन आफै आउँलो आफै झाउँलो मै सम्झे जनरोया औरका बोलाउन्या झन्ज्या निसुरा जन भया छाड्या इजु जन्मभूमि म पराई भइगयो इजु तम्रा कोखेलीको सम्झना रहिगयो इजु तम्रा कोखेलीको सम्झना रहिगयो सम्झना रहिगयो शीर्षकमी गोदावरी पाण्डेय भट्टजीको रचना थियो सिगास एक बेसरा बैतडी बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद गोदावरी पाण्डेय भट्टजीलाई खुबै निको शब्द आखर बोटलबाट यो रचना बनाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ जीवनमै हरेक मान्छेको बिहा एक फेर मात्रै हुन्छ बिहामी नयाँ लत्ता लाइबर नाचगान अध्यमन हुन्छ राम रमिता अध्यमन हुन्छ रहर सबै कि एकै हो घरैको बिहा काम अदुब हो कि राम रमिता अदु हो तबै जमाना फेरिया बिहा पार्टी हलमै अर्यो बरेती कि आउन पाउन कि सेवा सत्कार पार्टी हलवाला अध्यान आफकीलाई समय मिलन्छ राम रमिता अध्ययकीलाई तमलाई कसैको बिहा अध्यय सोचमी छौ र पार्टी हल खोज्जामी छौ भने महेन्द्र नगरको उत्कृष्ट पार्टी हल खुल्रहेछ एटपुर इन्टरनेसनल स्कुल जाने बाटामी ममताज वेडिङ बेल्स स्वादिष्ट खाना बनाउने कारिगर सेवा र सत्कार दिने कामदारको सुविधा 1500 हैलै बर्ती मान्छे अट्टे ठाउँ मोटरसाइकल कार जीपकीलाई पार्किङको सुविधा भएको मनै लोभ्याउने पानीको फोहरा भएको महेन्द्र नगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स सम्पर्क मोबाइल 9848723777 यो व्यापारिक बडाउलो थियो हुक्का चिलिमका सँग तम छौ र तमसँगै छु म ओम प्रकाश ओझा
अब रचनातिरै लाग्दाऊ, दुई रचना छन् हाम्रो बेलीको कार्यक्रम सुनाउनु पर्ने तर छुटेका, थोक्का ढिलो पुगबार छुटेका। देउडा साहित्य रतन सरस्वती भाट धामीजीले भीमदत्त नगरपालिका तीन भाषी कञ्चनपुर बठे लेख्दैछ श्री पञ्चमीको शुभकामना शीर्षकमी। यो रचना थोक्काइ ब्यालो अरबर पुग्या हुनाले आजको कार्यक्रम हाम समेत टार्यौँ। मासा माघ मासा शुक्ल पक्ष बसन्त पञ्चमी सपो मन खुसीले कठै नाचन्छ छमछमी। हेउन कि जाडीलाई छाडी कानैने कामली बेरुडा पञ्चमी भन्थ्या यो जाडी जामली। सरस्वती माताको पूजा स्कुलका खाला भक्तिले पूजाले आजा बुढा हैरे बाला। कापी किताबको पूजा कान जौका पात विद्याकी देवीको भजन गौना बसी साथ। पेला धौला फुल चढाई अक्षता प्रसाद फलफुल नैवेद्य चाखी खुसीको बर्सात। अज्ञानका अन्यारालाई टाढा टाढा धपाई कतिको जीवनै दुखी यो ज्ञान नपाए। कलारे विद्याकी खानी यो बर दायनी मधुर वाणीकी खास बिणायो धारणी। कमल फुलको कसो आसन सज्याको चारैतिर उइमा ताको कीर्तन बजाको। धूप दीप नैवेद्यले यही धरती सुबास ज्ञानका भोका कियाजी यो दिन हो खास। शुभ कार्य आजै हुने सपा घर सुरु सफल तारे कौशल कि सरस्वती गुरु। शुभ भाव फैलाइदिने घट मन बसी कामले प्रसन्न हुने देवी इजाजसी। सबैले पुकार गरौं देवीको भक्तिले अज्ञान हटिजाऊ सपो उनारी शक्तिले। सुदूर सुनौली कोल श्री पञ्चमी त्यार मिठा मिठा पकवान आफन्तको प्यार। नाक कान छेडिदिने अक्षर लै सुरु शारदा देवी ठुलित ज्ञान ज्ञान ध्यान कि गुरु। संस्कृतिरे आध्यात्मको एकै जोड मेल ऋतु अनुसारको साइनो विज्ञानका खेल। सरस्वती गरिदेउन् पुरा ज्ञान कि कमीको सबैलाई छ शुभकामना। श्री पञ्चमीको सबैलाई छ शुभकामना श्री पञ्चमीको। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थियो। पहाड दार्चुलाको घर भीमदत्त नगरपालिका तीन भाषी कञ्चनपुर बसान। अरे बहुत बहुत धन्यवाद धुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले, थुक्काई ब्यालोरबर पुग्या हुनाले बेलीको कार्यक्रम हामीले समेट सकेन। एक अर्को रचना छ श्रद्धाञ्जली शहीदलाई देशका सपुत शीर्षकमी लेख्दैछ। तर रचनामी काहीँ खिलगै नाउँ लेखेका थिएन, रचना सुनाइदिनाऊ त आफ्नो हो भने। अब देउडा साहित्यकार जहिले लेख्या हो जाने हालन्ना। दशरथ चन्दको जन्म बैतडीका जिल्ला भीमदत्तजी जन्मी गया अमरगढी किल्ला। दुई सहितको जन्म भयो सुदूर कि थली जनताको अधिकार खोज्या ज्यू ज्यान न कि बलि। दशरथ चन्द शहीद भया केही वर्ष ऐतर भीमदत्त शहीद भया केही दिन पैथर। दशरथ चन्द गङ्गा लाल धर्म भक्त माथे तेस राहुन शुक्र राज चार शहीद साथी। सातसा लकी क्रान्ति पछा बहुदल लेया संविधान अधुरो लेख्यो नेता जेल गया। सत्र सालमी बहुदलको अर्यो सत्यनाश शाह वंशी हाबी भया कुरडी हो खास। महेन्द्र राजाले लिया पञ्चायती शासन अब त मुस्किल पढ्यो पञ्चायत मासन। सबै नेता एकै छाता आन्दोलन थाल्यो तीस वर्ष दुःख काटी पञ्चायत ढाल्यो। बहुदल शासन आयो जनता भया खुसी मै मै भन्ने सबै नेता एकै रहेछ कुर्सी। अर्को क्रान्ति सुरु भयो 52 सालदेखि धनजनको क्षति भयो कोष कञ्च लेखी। केही केही अधिकार बाँकी राजासित रहेछ सपुत नेताकै गराई
त्यो लय खाली भएछ। शासन फिरेर आउँछ बानी फेरि नैन, देशमा अमन चयन कहिल्यै हेरि नैन। शहीदको बाटो रोज उही हो श्रद्धाञ्जली, क्याइदी यो हो शहीदले ज्यू ज्यानको बलि। लोकतन्त्र कोपी लाछ फल लागन दिय, कच्चाई चुनी खान लाग्या थोकाई पाकन दिय। शहीदकी सम्झनामै माघ सोल मनाउँदा, बानी फेद्य कैल हुन इनेता भनाउँदा। कसरी बुझाउनु अब नसे किन्या कर, लोकतन्त्र आयापन अझ उसी डर। कानुन बलियो भया क्याय रन्ना गल्ती, गरिबको खुन पसिना क्याय भरन्ना खल्ती। बारीमा फलफुल झुलाउ धान झुलाउ, खेतमा सद्गुण सद्बुद्धि आइजाऊ अहिलेका नेतामा। देशमा सुख शान्ति तग्दु रै गए झली मली, बारम्बार शहीदलाई मेरो श्रद्धाञ्जली। माघका सोलकी आउँछ दिवस मनाउनै, आजै अर बाचा कसम देशलाई बनाउनै। शहीद दिवस पढ्यो पञ्चमीका दिन, देश पनाया शहीदको केही तिरिन्छ रिन्न। शहीदकी सम्झना अर्या चिल्ली मक्का माझ, ओमजीको करुणा हो लेख्द पाया आज, ओमजीको करुणा हो लेख्द पाया आज। रचना थियो तर रचनामी नाउँ थिएन, श्रद्धाञ्जली शहीदलाई देशका सपुत शीर्षकको बेली छुटेका दुई रचना आज हामीले समेटे। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले दुई मित्रलाई। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउजीले परिदृश्य गाङखेतकी शीर्षक मिलेख राखिसकेको रचना, अमरगढी नगरपालिका तीन पत्रोडा डडलदुराका मित्र रचना लेखेका दिन आलिताल गाउँपालिका दुई तिमतरा डडलदुरा मिछौँ भनेर लेख राखेको थियो। मेरो निको तेरो तितो, तर्रो भया पनि अर्या पाप नपखालिने गया गया पनि। कचौरीमा चिउरा निका फलामी फामका, गला गाँस अट्किनु छ दुधाली मामका। खानु खाई ओकल्नु भया खानु हो होसले, बरा लिनु बेमौसमी निचोड्डु दोषले। हरडाका दाना टिपी वालाका र्याल मिठा, लाल छन् फलेका रुख मैल्ने काल्यारीठा। सिधा छ नहल्या कैलै सत्वा लेकको डाङ्गो, नफलाउ कसैका खेत नहुन् दिने भाङ्गो। नागबेली रोडले चिर्यो हर्तो लाकी छाती, फुटलिङ्ग 80 ग्राम बस्या गाङखे तकी माटी। मथि लेग तल्ली औला औला सेरा खेत, ढपक्क बनले ढाग्यो गाङखे तकी चेत। खुदो खाउँला पुस्मा गमा आरु अषाढमा, रमे औँला तेरा ताइल आफ्नी सारमा। उनै सेरी पिलङ्गेश्वर घण्टेश्वरकी शिला, प्रकृति भिजेर आउँला मगज भया झेला। मालुरे खर्सुकी मेल साथी सालसा नन, मिजा शिला सत्कारका घरदेले आँगन। मसानी कल्पठ्या भौत भगवतीका थान, कैलपाल द्वारपाल बस्या आफ्नै अभिमान। दुई गाड दुई आल पढिन् अस्यौँ उनै सेरी, आफ्नै रीति आफ्नै थिति आफ्नै छ के रे। नवमीका नवरत्ता पूजा उनै सेरी लाग्दे, महिना ढल्के अर्खी चौथी अस्यौँ गात जाग्दे। चैतका नवरत्ता जाग्दा दशमी उडीमा, थोक्काई सान टाउक्यान चड्डी तनरी भुँडीमा। पारी पातल वारी उडी उई पार हर्तोला, छनै छन् सत्कारी सान पानभरिला फोला। दस वर्ष खेलेकी भूमि कखरा सिक्याकी, मेरा त रगरग यैकी छ बास भिज्याकी। सल्ली बिया कटु जका दिउँला लै खायाको, अन्जान बचपन छन्ज्या यही गीत गाएको। ऐल रोड पिस्ने मिल बाँस होटलको, यही छ न कोइराल तौड कचहरी ढलको।
वल्ला काख लडुवा पढ्यो सुन्तडी कन्याडी पल्ला धारा सेटगाउँ तेलगाउँ गाडो छ तरेली बिच गाङखेत डाङ्गा पारी किमोडे कुल्याडी फर्के आउँछ पल्ली उडी बन्ताल लडेली हर्तोला तिमतरा एकै वल्ला पल्ला खम्बा फेर छ धातडी तुङ्गा पाग्दा छ नम्बा फला हार सुन्तला केला पपिता आमका ठाउँ ठाउँमा देवका बाँस मैनबाधी खामका आर्यन मङ्गोलकी बस्ती ऐँसे लुका झुल ठन्न हावा ठन्न मन ठन्नै पानी मुल इसै ठाउँ हो लुलान गर्खा उद्गमको फुल नागबेली रङ्गुनको सुरु यैसी रानमुल मिली बस्या थुम्का थुम्की पहाडी लहरा लोभ्याउ निच कर्मथली बसबर पहरा आजी रहि गई 80 ग्राम कि उत्पत्ति कि कथा खुब्छन सभ्यता सार घटना कि अथा खोजी लेख्लो रोजी हेर्लो उनै शेरी लीला संस्कृति दर्पण निकी खोजी पस्लो बिला संस्कृति दर्पण निकी खोजी पस्लो बिला वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउजीले परिदृश्य गाङखेतकी शीर्षक राखपर गाङखेतको भौतिक वर्णन लेखिरहेको गीतमी अमरगढी नगरपालिका 3 पत्रोडा डडलदुराका मित्र आलिताल गाउँपालिका 2 तिमतरा डडलदुरा बठे बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउजीलाई गाङखेतका विषयमी केही जान्ने अवसर हामीलाई लगै मिल्यो यसरी है सबैले आफ्ना आफ्ना ठाउँका विषयमी अथवा आफूले देखेको र आफूले जानेको ठाउँका विषयमी गीतैका माध्यमबाटै सुनाइदियो भने पछाडि जाउँ जाउँ लागन्छ हेरौँ हेरौँ लागन्छ एकपेर पुगी जाउँ जसो लागन्छ त कैयौँ मित्रलाई यसो लाग्लो मध्येका थोक्कै मान्छे लगै ठाउँमै पुगेले पर्यटकीय क्षेत्रको विकास हुन्छ यही हाम्रो सोच लगै हो र यही सोचलाई देउडा साहित्यकार मित्रले खुबै साथले सहयोग गरिदिइरहेछ सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद जहिले आफ्ना ठाउँका आफ्ना गाउँका आफूले जानेको र आफूले धेकेको ठाउँका विषयमा यसरी रचना बनाए भर पठाइदियो सबै देउडा साहित्यकार मित्रलाई देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजी भागेश्वर 5 रूप्स्या चुल्ला सिराल डडलदुरा बठे लेखदान जन्ढाले आँसुका ढिका ओपियारी बैना शीर्षकमी ए बैना माघका मैना कठै लाडे दाइन तेरा तैला माग्या माणौ मेरी ल्याई भएन जन्ढाले आँसुका ढिका दाई आइन भने अहिल मेरा धुरे सेतो कौवा कठै लाडे न त मेरा गर्खा घुमाई न त कथै रयाई डेढो बत्ती पित रनको नै त बाहिर खाइ भड्डुमा खिचडी बैना अहिले पकाइएन हिउँ पढ्यो ढल्कन्या धुरा हिम्मत आइएन पानी पढी कठै लाडी बन्द गाउँकी गाडी मुखी त खानुभ्यो भप्पा बिन खुदाएको बाढी सिंह दरबारका माउड्या मेरी क्या सुन्ना न पखै मन जानी राख्यौ जालपासा बुन्ना न गमा जक्का जान्या सुन्या चुपन बोल्लाइन सुनका साङ्गल क्याकी मोतीले झोल्लाइन मह तारी सयानी होइ गइन् बब्बा जिउ कि चलाइ नरोयै पिठी कि बैना तैँहरि दया चलाए फाम गरे लडेले भप्पा शिर सिन्दुरको बाबा कि बासना छरे मान राखे घरको देउपी तर दाइन भया देश शान्ति भया उपरि आइजाउँलो रूप्स्या मार्या कोनाई माया गणतन्त्रको गेदो ऐल नन्न त भयाको दुर्जननले गली चेपी अदमर्यो रयाको वीरेन्द्रको वंश सकी दिपेन्द्रलाई दोष न्यायका कटघरा बाला उडी गए के होस मध्य गया मर्या मरे बाँचे कि गुगाट व्यवस्थाको नाउँ फेरेर हामकी भए चुचाट दलबा लकी दकाउँ दकाउँ मेरा कोही न दल नै जाने जालपासा बुढ्न नै त सिके छ ल नपास पहुँच मेरा नै फाल लाकी नामा भ्रष्टाचारका पिरो लाले आँसु ढाल्ली आमा
नै त मुखी नाता बाद नै त कृपा बाद बिगडी देश कि दशा दिनै काली रात भोट्दी या कि चोटखानी छ पिठीमा थराम्म क्या आयो शासन कठै हरि राम राम जन्रोयै पिठी कि बैना भौतै झर्को माणी आइजाउँलो पियारी बैना मौका मेसो पाडी आइजाउँलो पियारी बैना मौका मेसो पाडी भागेश्वर पाँच रूप्स्या चुल्ली सिराल डडलदुरा बठे देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थियो जन्ढाले आँसुका ढिका ओ पियारी बैना शीर्षक मिलेख राखेको थियो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई खुबै निका शब्द आँखर बटोलबाट यो रचना बनाई हुक्का चिलिमलाई पठाइदिया हुनाले बुढाउ चिलीलाई पड्डेक लेखा महेन्द्रनगर त पठाउनौ भन्ना छ अरे डेरा कन्ज्या खोज्जे हो खाना कन्ज्या पकाउने हो जमानालाई खराब छ एकली कस्या बस्ये हो बुढी त्यो चिन्ता तुजन माणाए तसै समस्या हुन्छ भन्नुभयो त दिव्या गर्ल्स होस्टेल खोलिरहेछ महेन्द्रनगर कटानमी घरै कोझो खाना नास्ताको सुविधा हुन्छ सेक्युरिटी गार्डको सुविधा छ एक बेड दुई बेड तथा पाँच बेडसम्मका सुविधा भएका कोठा छन् सबै पड्डे हुनाले पढाएको माहौललाई हुन्छ डेरा खोजबाट आफै पकाएबाट खाना है सजिलै भयो सस्तोलै भयो पड्डे समय लगाए बच्यो थप जानकारीका लागि दिव्या गर्ल्स होस्टेल रेडियो महाकाली नजिक कटान महेन्द्रनगर यो व्यापारिक बडाउलो थियो अब हाम कार्यक्रमका तुडे तुडैतिर छौँ छाडी बार एक रचना त मजाले सुनाउन सकिन्छ वरिष्ठ डेउडा साहित्यकार नरेश चिरालजीले मुखले मलम लाउने मुख सम्मान रहेछ शीर्षक मिलेख रहेछ पूर्वी चौकी गाउँपालिका पाँच काँडामाण्डौँ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो अचाल मुम्बई भारत मिसन उहीँ बठे कति गाउँ सयका गाथा भाग्य भयो फेरो म झिक्कै अनौठो मान्य ए दुनिया तेरो खानाको आधार खोद्दो ठुला धाउनु धाम भनौ त लाज मात्र आजी तेराई अर्य काम छना त कति छन् अझ झिक्कै जसा राजा तोइरै छै निर्दय भौती संसार रकाईमा आज धरतीको राजा हुँ मान्य यसो कस्या भइछै मुखले मलम लाउने मुखै सम्मान रहेछै मानवता बिसर्या छ कि केलाई उसो गइछै सुखमा सयल खेल्या दुखमा छाड्या रहेछै उजाला अनारो बनाई केही बनाउँछै राति मानवता धेकापन नमाई मानवका खाती सुखको आभास बुझी के गाथा गाउना है दुखीलाई सहारा देपन मुख सोचा लाउना है वचनले घुमाउँछै मनभित्र भ्याइ नै मुखले लङ्काको आशा कोरियले केही नै जीवित छ भन्ना कि मुखी यो डोटेली भाषा मुखका मुखौटा भन्ना जन्धे काइदिया आशा हुन त मध्यै हो भोलि यो जीवनको खासा दुखीलाई पढेका दुःख सुखी देपन आशा सेवाको भावना बुझी अगाडि जाई सर्पन जति काम मुखले भन्छै उति पुरा अर्पण सहयोगी मनकारी भया दिहा लत्ता लुगा कि आश नधेका कैलाई कि त भन्या पुगा मुख चलाए हुनै न कभै माइसा जमाइ साथ केलाई अद्दो होइसाइब यति ठुला बात भरमानी भरोसा माने साथ पनि लिनु नै न अरि सक्देलै कैलाई आसपन दिनु नै के हुन्छ लाज हुने बात दुनियाँलाई रापन केही बात खोलेका वचन पुरारी खापन ज्याकुडा आसरो दिन्छै उसैलाई गर्पन मुखलाई राम राम बोली पाछा न सर्पन भित्र मुखौटो बानी बाहिर हुन्नाई निको वचनलाई बुराला फाली अद्दु नाइ हो फिको वचनलाई बुराला फाली अद्दु नाइ हो फिको मुखले मलम लाउने मुखै सम्मान रहेछ शीर्षक वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थियो मुम्बई भारत बठै लेखराई थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीलाई यो रचना पठाइबाट सहयोग गरिदिया हुनाले धर्मेन्द्र मल्लजीको रचना छ अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडलदुराका मित्र अच्याल पञ्चेश्वर निडिल भारत मिसन उहीँबठे
हेबा बेनी मेरा तुइले कसा हाले होरा सजायाका सपना मेरा क्याइराखी अधुरा मखीलाई दिनैमा रात औरा किलाई साँझ मै हुँ कि अभाग्य सोई यही दुनियाँका माझा बगै कचन मै दुखीका दिन रात आँसु यही स्वार्थी दुनियाँ माझ मै कसेरी हाँसु सुखको सपना धेकाई दुःख दि तैले बताई देवन भावी माता कि गुह मैले कोहोलो सुन्दिने मेरी हृदय एकी चोट जिन्दगी बर्बाद भयो मोटु लागि चोट यदर तिमा काहु नहो खुसी फल्ने रुख धेकिन छै कि हे भगवान गरिबका दुख धेकन छै कि हे भगवान गरिबैका दुख। धर्मेन्द्र मल्लजीको रचना थियो। अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडेलधुराका मित्र पञ्चेश्वर भारतबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई र आजको कार्यक्रम किलाई भन्नुभयो। आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै सबै डेउडा साहित्यकार मित्रलाई लगाए तमले लगाई सँगै बसपर सुन दिया साथ दिया तमर लगाई चिउनाई कि बलाई छ हुक्का चिलिमलाई रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई आफ्नो आफ्नो रेडियोबाटै बजाएबाट सुदूरपश्चिमका सारा श्रोतालाई सुन्ने अवसर जुटाइदिया हुनाले रेडियो सुदूरसञ्चार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा कि मौजौलाई लगाई बहुत बहुत धन्यवाद छ। मलाई 8:05 भेट्या बाचारबाट म ओम प्रकाश ओझा लगाई बिदाबारी माग्दौ नमस्कार।